नमस्कार। संघीय संसदको निर्वाचनपछि गठन भएको सरकारको नीति तथा कार्यक्रम आज संसदमा पेश हुँदैछ। राष्ट्रपतिले संसदमा संघीय संसदको बैठकमा संयुक्त बैठक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ। सरकारले यो नीति तथा कार्यक्रमलाई विगतको निरन्तरता होइन भनिरहेको छ। त्यो कुरामा किन पनि सत्यता छ भने संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नयाँ संविधान बमोजिम स्थापना भइसकेपछि नयाँ संविधान कार्यान्वयनका लागि निर्वाचनहरू भए अघिल्लो वर्ष। त्यो निर्वाचनपछि बनेको संघीय संसदमा सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागेको छ र विगतको तरिकाले कार्यक्रमहरू ल्याउने, बजेट छर्ने, आश्वासन दिने भन्दा जनताले ठोस कुराहरू खोजेका छन्, जुन वाम गठबन्धन हुँदै एकीकृत रूपमा पार्टी एकता भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीले आफ्नो घोषणापत्र निर्वाचनका बेलामा पनि भनेको थियो। स्थिर राजनीति, स्थिर सरकार र समृद्धि। स्थिर राजनीति र स्थिर सरकारको च्याप्टर 1 हिसाबले पूरा भएको देखिन्छ। दुई दल एक भइसकेपछि सरकारमा सँग पर्फेक्ट मेजोरिटी छ, सरकार स्थिर हुन सक्छ। आफै भित्र केही खटपट भएन भने यो सरकारलाई 5 वर्ष टिक्न केहीले रोक्न सक्दैन। अब दोस्रो पाटो समृद्धि। समृद्धिका लागि पहिलो ढोका यो नीति तथा कार्यक्रम र आगामी 15 गते पेश हुने बजेटले खोल्दैछ। कसरी जानेछ? आजको संवादमा हामी यो विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। कुराको सुरुवात गरौँ। घोषणा पत्रमा भनिएको जस्तो स्थिर राजनीति, स्थिर सरकार भयो। अब समृद्धिको बाटोमा हामी लागिसकेका छौँ अथवा अलमल नै छ भनेर देवेन्द्रजी, स्थिर सरकार, स्थिर राजनीति अनि समृद्धि यो नै हो अहिले सबै नेपालीले चाहेको। र वाम गठबन्धन बनाएर तपाईँहरूले निर्वाचनमा भाग लिइरहँदाखेरि त्यही नै भन्नुभयो। जनताले त्यसलाई सहर्ष स्वीकार गरे, जनमत दिए, बलियो सरकार बनेको छ। सत्ता पक्षको सभासदको हैसियतले यहाँहरूको सरकार एकदम सजिलो अवस्थामा छ अहिले। अब दोस्रो च्याप्टरमा जनताले हेरेर बसेका छन् के गर्छ यो सरकारले भनेर। सरकारको लगभग 100 दिन पुग्न लागेको अवस्था छ। फागुन 3 गते गठन भएको सरकार हो, पुग्न। यहाँ सत्ता पक्षको सभासदको हैसियतले भनिरहनु पर्दा हामी अब समृद्धिको खुड्किलोमा यो नीति तथा कार्यक्रम बजेटपछि साँच्चै हिँड्न सक्छौँ अथवा हामीले निर्वाचनमा गरेका वाचाहरू अनुसार हामीलाई केही शर्त बन्देजहरू छन् जुन जनता सामु हामीले वाचा त गरिहाल्यौँ तर तत्काल पुरा हुन समस्या छ। यो विजयजी यहाँले भन्नुभयो जस्तै नेपालमा यो विद्रोही राजनीति अथवा अधिकार प्राप्तिको निम्ति आन्दोलनमुखी राजनीतिबाट करिब राजतन्त्रको अन्त भएर संविधान घोषणा भइसकेर 3 तहको राज्य संरचना बनेर निर्वाचन भइसकेपछि स्वाभाविक रूपमा हामी अर्को अध्याय, अर्को सेसन र अर्को चरणमा प्रवेश गरेका छौँ। र यति बेलाका यहाँले भने जस्तै 4वटा चुनौतीहरू राज्य सामु छन्। एउटा सापेक्षित राजनीतिक स्थायित्व, किनभने त्यो पनि सापेक्ष हुन्छ, करिब त्यसको सङ्केत देखिन थालेको छ। दोस्रो चाहिँ आर्थिक समृद्धि। जनताले लोकतन्त्रका अधिकार प्राप्तिका आन्दोलनबाट बिस्तारै देशलाई त्यो दिशामा बामे सरेको महसुस हुने गरी नयाँ निर्णयहरूको अपेक्षा जनताले गरेका छन्। तेस्रो चाहिँ खास गरी सुशासन, भ्रष्टाचार, अलिकति यो अनियमितता, अराजकता जो देशमा यो बाटो रूपमा बढी आलोचना हुने गरेको छ, त्यो पुरै उन्मूलन त म भन्दिनँ, त्यसमा सुधार, त्यसमा परिवर्तनको अपेक्षा गरेका छन् सुशासनको। तेस्रो चाहिँ समृद्धि। खास गरी यी 3टा लक्ष्यहरूलाई जोडेर समाजवादमुखी, उन्मुख भनौँ या मुखी भनौँ, जनताको श्रमिक वर्गको हित साधन र अपनत्व र स्वामित्व भएको राज्य प्रणालीमा जाने गरी जनताले त्यो अपेक्षा गरेका छन्। यहाँले अहिले भन्नुभयो जस्तै यो अहिलेको सरकारको महत्त्वपूर्ण चुनौती भनेको यही हो। अब यसले छेक्यो, उसले छेक्यो भनेर कसैले दोष दिने ठाउँ छैन, प्रतिपक्षले दोष दिने ठाउँ पनि छैन। प्रतिपक्षलाई पनि रचनात्मक रूपमा सहयोगमा लिन सक्नुपर्छ र 5 वर्षको निम्ति विकास, समृद्धि र सुशासनको कार्यक्रमसहित समाजवादी उन्मुख वा समाजमुखी चाहिँ समाजवादमुखी राज्य प्रणाली निर्माण गर्नुको निम्ति एउटा यो पार्टी एकीकरणपछि चाहिँ नयाँ अध्यायको सुरुवात भएको छ। र यो बजेट र नीति कार्यक्रमले त्यो दिशाको सङ्केत जनताले बुझिने गरी गर्नुपर्छ। गर्नैपर्छ, यसको गर्नैपर्छ। यो बाध्यात्मक अवस्थामा छ भन्दा पनि हुन्छ, एकदमै गर्नुपर्छ।
दिलमसाद बढीजी, अब नीति तथा कार्यक्रम बजेटमा छिर्नुभन्दा अगाडि मैले तपाईँसँग यो सरकारको लगभग जेठको दोस्रो साताको सुरुतिरै 100 दिन पुग्छ, हामी अहिले 90+ दिनमा मूल्याङ्कन गर्न सक्छौँ, सरकारको कस्तो रह्यो यो हनीमुन पिरियड, यहाँहरू प्रतिपक्षको बुझाइ? वास्तवमा अब तपाईँहरूले प्रारम्भ भन्नुभयो नि, अहिले सत्तापक्ष आफैमा झन्डै 2/3 बहुमतमा पुगिरहेको अवस्था छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनिसकेपछिको यो पहिलो चुनाव पनि थियो सङ्घीय सरकारका लागि। अत्यन्त प्रतिकूल अवस्थामा, अप्ठ्यारो अवस्थामा हामीले यो संविधानलाई जारी गऱ्यौँ। यो संविधानले व्यवस्था गरे अनुसारका 3वटै निर्वाचनहरू पनि हामीले अत्यन्त प्रतिकूल अवस्थामै नै काङ्ग्रेसले आफ्नै नेतृत्वमा सबैलाई साथमा लिएर एक त संयोजन भूमिका पुरा गर्यो र 3 तहको निर्वाचनहरू गर्यो। यसको उद्देश्य के थियो भने यो संविधान जो हामी सबै मिलेर ल्याएका छौँ यसले स्थायित्व पाओस् र त्यसका मार्फत स्थायित्व पाइसक्यो यो सिस्टम मार्फत जनताले सुखी जीवन बिताउन सकुन्। समृद्ध नेपाल सुखी नेपालीको जुन सत्तापक्षले लगाएको नारा थियो, यो नारा सबैको थियो, सबैको लक्ष्य थियो। अब राजनीतिक स्थायित्व पाउनुपर्छ मुलुकले र आर्थिक समृद्धिको बाटोमा अब मुलुक जानै पर्छ। पहिलो लक्ष्य यो हो र अब यो कसरी जान्छ त सत्तापक्ष? हिजो 2टा दलहरू सँगै लडे, संयुक्त घोषणापत्र जारी गरेका छन्। त्यो घोषणापत्रले पनि स्थिरता, समृद्धि र जनताको खुसियालीलाई लक्ष्य बनाएको छ। अब अहिलेसम्म 100 दिन पुग्दासम्म हामीले के देखिरहेका छौँ भने यो लक्ष्यका प्रति जाने हो भने हामीले पनि सहयोग गर्नुपर्छ। प्रतिपक्षको नाताले हामीले सहयोग गर्नुपर्छ, किनभने लक्ष्य त हामी सबैको साझा हो नि। अब स्थायित्व पाउनुपर्छ राजनीतिक रूपमा र आर्थिक समृद्धि र विकासको बाटोमा मुलुक लाग्नै पर्छ। सत्तामा त भोलि हामी पनि आउँला, आज उहाँहरू हुन्छ, भोलि हामी आउँला। तर हाम्रो लक्ष्य एउटै हुन सकेन भने फेरि हामीलाई जनताले माफ गर्दैन। त्यो कुरा हामीले बुझेका छौँ। हामी अत्यन्त जिम्मेवारीपूर्वक प्रतिपक्षको भूमिकामा हामी छौँ। जनादेशले हामीलाई त्यहाँ पुर्याएको छ, त्यसलाई सम्मानपूर्वक हामी प्रतिपक्षबाट पनि यो गोल अचिभ गर्न हामी लागिरहेकै छौँ। तर यसलाई तयार भएको हो कि होइन यो सरकार साँच्चै कार्यक्रम मार्फत भन्ने कुरा हेर्न बाँकी नै छ। यो नीति र कार्यक्रम आउँछ, यसपछि यसको 1 वर्षपछि एउटा किसिमले मूल्याङ्कन हुन्छ फेरि। तर त्योभन्दा पहिले 100 दिनको कुरा हामीले अवश्य गरेका थियौँ। अहिले 90+ समय बितेको अवस्था छ र अहिले उहाँहरू आफैमा पनि आफ्नो आन्तरिक गृहकार्यमा राजनीतिक रूपले स्थिरता लिने क्रममै हुनुहुन्छ भन्ने हामीलाई लागिरहेछ। किनभने उहाँहरू अब 2 दिन अगाडि 3 दिन अगाडि मात्रै साँचो अर्थमा पार्टी एकीकरण पनि भइसकेको अवस्था छ। घोषणापत्र एउटै थियो, पार्टी एक ठाउँमा आएको छ। हिजो 2-2टा थिए। अब यिनीहरू राजनीतिक रूपले कति स्थिर हुन सक्ने हुन्, कति व्यवस्थित हुन सक्ने हुन्, यो उहाँहरूले बुझ्ने कुरा भयो। हामी त चाहन्छौँ छिटो उहाँहरू व्यवस्थित हुनुपर्छ। राजनीतिक रूपमा स्थिरता चाहने हो हामी चाहन्छौँ उहाँहरू पनि ठिक ढङ्गले स्थापित स्थिर भइरहँदा हामी सबैको साझा यो सिस्टम, यो व्यवस्था, यो संविधानले खोजेको व्यवस्था सही अर्थमा बलियो होला, सुदृढ होला। त्यसकारण यो ठिक मानेका छौँ र उहाँहरू अहिले नै आफ्नै राजनीतिक व्यवस्थापनमै हुनुहुन्छ। उहाँले धेरै केही कुरा गरिसकेका छैन। त्यसकारणले हामीले पनि उहाँहरूलाई यो मौका दिएका छौँ। देवेनजी, तपाईँ आफै चाहिँ सत्तापक्षको सभासद भए पनि सरकारको 100 दिनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? किनभने एउटा जनमानसको गुनासो चाहिँ एकजनाको आए पनि लोकतन्त्रमा सुनवाई हुनुपर्छ भनिन्छ। जनमानसमा एउटा गुनासो अलिकति कुरा बढी भयो कि काम गरेर कुरा गरे हुन्थ्यो भन्ने सुनिन थालेको छ। यसलाई धेरै नेगेटिभली पनि नलिउँ, होइन? त्यो खालको सुन्न थालेछ भने सत्तापक्षकै सभासदको हैसियतले यहाँले मूल्याङ्कन गर्नु भने सरकारको 100 डेज कस्तो रह्यो? अब एक शब्दमा भन्नुपर्दाखेरि शीतल तापेको 100 दिनको अर्थमा मैले बुझेको छु।
किनभने जनताका अपेक्षाहरू आफै निर्वाचनमा सहभागी भएको हुँदाखेरि तीव्रतामा थिए र छन्। र लामो समय खास गरी यो शान्ति प्रक्रियामा हामी आइसकेपछिको उतार चढावको बिचबाट गुज्रेको राजनीतिबाट अलिकति अर्कै प्रकारले विकास र समृद्धिको अपेक्षा जनताले अलि तीव्रतामा खोजेको, अलिकति कामहरूको सम्बोधन भएको। यद्यपि प्रत्येक व्यक्तिका निजी स्वार्थहरू पुरा हुन् भन्ने कोही जनताको माग छैन। नयाँ काम सुरुवात होस्। उदाहरणको निम्ति धुरुमु सुन्तलीहरू किन हिरो भए भन्दाखेरि सबै जनताका घर त उनीहरूले बनाइदिए छैनन्। एउटा नमुना काम गरेको हुँदाखेरि जनताले त्यसलाई रुचाए। यस्तो प्रकृतिको कामहरू, यद्यपि त्यो एउटा प्राइभेट सेक्टरबाट गरिएको सुरुवात थियो, मैले नाम लिएँ, तर सरकारले नै त्यस्ता नमुनाजन्य कामहरूको सुरुवात गरोस् भन्ने जनताको अपेक्षा थियो र छ। त्यो हिसाबले हेर्दाखेरि यो 100 दिनमा ठ्याक्कै चाहिँ गणना गर्न लायक मुखले बोल्ने कुराहरू बाहेक हामीले चाहिँ केही त्यस्तो गरेका छैनौँ। म आफै पनि जनताका अपेक्षाहरू पुरा गर्नको निम्ति यो पछिल्लो चाहिँ झन्डै 15 दिन मन्त्रालयमा बजेट बनाउने क्रममा हिँडेँ, तर त्यहाँको अलमलता, त्यहाँको अलिकति यो बजेट नआइसकेको कारणले पनि होला र अलिकति अस्पष्टता, हामीले काम कसरी गर्ने भन्ने कुरा देख्दाखेरि कतै जनताको अपेक्षा पुरा हुने होइन कि कतै उही पुरानै निरन्तरतामा, पुरानै चाहिँ राज्य प्रणालीको उही ब्युरोक्रेसीको निरन्तरता, उही चाहिँ टेबल, उही प्रणाली, उही सिस्टममा हामी फसेर कतै 2-3 वर्ष बित्ने हो कि भन्ने आशंका गम्भीर रूपमा यो 100 दिनमा मैले व्यक्तिगत रूपमा अनुभूति गरेको छु। र यो नीति कार्यक्रम र बजेटले ब्रेक थ्रु गर्न सक्नुपर्छ र म सत्तापक्षको भए पनि ब्रेक थ्रु गर्ने गरी काम सुरुवात होस् भनेर 2 दिन फेरि मैले अर्थमन्त्रीलाई पनि भेटेँ। अब त्यो ब्रेक थ्रु कसरी हुन्छ भन्ने विषयमा मेरो प्रश्न छ तपाईँलाई। त्यो सँगसँगै जोडेर अहिले तपाईँहरू भनेको वाम गठबन्धन गरेर चुनाव लडेर अहिले पार्टी एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीको यति बलियो सरकार नेपालमा पहिलोचोटि बनेको छ। नेपालका कम्युनिस्टहरू देश कस्तो बनाउन चाहन्छन् भन्ने ऐना बन्नुपर्छ भन्ने पनि होला। आजसम्मका नेपाल भन्नेमा राजनीतिक चेत आएदेखिको 7 साल अगाडिदेखिको जुन सपना देखिरहेको थियो नेपालले, त्यो एउटा तपाईँहरू बन्नुपर्ने अवस्था छ। अर्को राजनीतिक सङ्क्रमण आएर ठ्याक्कै अन्त्य भएर नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुरुवात भए बेलाको पनि यही सरकार परेको छ हैन। अर्को विगतदेखिको राजनीतिक अस्थिरता अनि विगतमा अब धेरै दलहरूले सरकार चलाए, विगतमा पञ्चायत व्यवस्था राजाले चलाए, यी जम्मै सरकार यसरी चल्छन्। त्यसकारणले हाम्रो देश विकास भएन न तपाईँहरूले इस्टाब्लिस गरेको तथ्य भएकोले त्यो तथ्यलाई चिरेर पनि चिर्नुपर्ने चुनौती पनि छ। यसको लागि ब्रेक थ्रु कसरी हुनसक्छ नीति तथा कार्यक्रम अथवा बजेट मार्फत? मैले सुरुदेखि भन्छु यो चाहिँ झ्याल हो, हामीले भनेको समृद्धिको झ्याल यहाँबाट देखिनुपर्छ कमसेकम कस्तो हुन्छ भने। ठिकै भन्नुभयो यहाँले र मेरो व्यक्तिगत अनुभूति पनि नेपालको इतिहासलाई एकपटक केलाएर फर्केर हेर्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा बिपीले नेतृत्व गरेको बेलामा काङ्ग्रेसले त्यो अवसर पाएको हो 7 सालदेखि हिसाब गर्दाखेरि र एउटा शक्तिशाली हैसियतमा 2/3 मत प्राप्त गरेर अवसर पाएको हो काङ्ग्रेसले। त्यसपछि राजा महेन्द्रले उनकै भाषा जे गरे इतिहासले समीक्षा गरिसकेका छ, त्यो अवसर पाए र त्यसपछिको अवसर भनेको अहिले कम्युनिस्ट पार्टीले अहिले हो र कम्युनिस्ट पार्टीले पहिलोपटक पाउँदैछ। यति शक्तिशाली कम्युनिस्ट पार्टी संयुक्त सरकार जिगज्याग अपोजिसनको बलियोपना हुँदाखेरि त दोष दिने ठाउँ थियो, तर अहिले पार्टी एकीकरणको उद्देश्य सहित एउटै घोषणापत्र बनाएर जनतामा गएर जनताले झन्डै दिलेनजीले भन्नुभयो जस्तै चाहिँ झन्डै करिब 2/3 भन्दा हुन्छ 2/3 को हैसियतमा निर्वाचनमा जनताले सम्मान गरेर 7वटा प्रदेशका सरकारमध्ये एउटा बाहेक अरू सबैमा बहुमत छ सरकार बनाएको छ र स्थानीय निकायमा पनि अत्यधिक चाहिँ वामपन्थीहरूको प्रभाव छ। यो प्रकृति हेर्दाखेरि अब यो ठुलो अवसरको रूपमा पार्टीको हिसाबले कम्युनिस्ट पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीलाई, व्यक्तिगत हिसाबले भन्दा केपी ओली र प्रचण्डलाई देशको निम्ति यहाँले भने जस्तै ढोका खोलेर चित्र देखिने गरी यो नीति कार्यक्रममा उहाँहरूले नयाँपन दिन सक्नुपर्छ। कुराकानी चलेको छ। अस्ति पनि हामीले संसदीय दलको संयुक्त त नभनौँ एउटै दलको पहिलो बैठक बस्यौँ, त्यहाँ पनि प्रधानमन्त्रीले केही ब्रिफ गर्नुभयो, 10 वर्षको चाहिँ मोटामोटी उहाँको आफ्नो शैलीमा चित्र प्रस्तुत गर्नुभयो। हामी सबैलाई के फिलिङ भयो भनेदेखि यो कुरो मात्रै अब जनताले पताउँदैन, जनताले एक्सन खोजेको छ। अब एक्सनको निम्ति हामीले केही चिट लेखेर पनि दियौँ, एक्सनको निम्ति हामी चाहिँ अब अगाडि बढ्न सक्नुपर्छ। त्यो भनेको नीति कार्यक्रम र बजेट हो।
र त्यसका नीति कार्यक्रम र बजेटबाट ब्रेक थ्रु हुने गरी कृषिमा, हाइड्रोमा, यातायातमा, अन्तर्राष्ट्रिय सम्बन्धमा, उद्योगमा, होइन, यो विषयमा हामी ब्रेक थ्रु गर्छौँ भन्ने हिसाबले जान सक्नुपर्छ। र हाम्रो खास गरी कृषिजन्य वस्तुहरूको अभाव र अत्यधिक चाहिँ बाहिरबाट आउने कुराको यसरी घटाउँछौँ। हामीले चाहिँ देशैभरि लोड सेडिङ 3 वर्षभित्रमा यसरी हामीले गर्छौँ र 77 जिल्लाका पालिका स्तरमा हामीले चाहिँ कालोपत्री बाटो यसरी पुर्याउँछौँ यो समयावधिसम्म। र हामीले चाहिँ जनतालाई समृद्धि सुखी बनाउनको निम्ति चाहिँ शिक्षा स्वास्थ्यमा यी कामहरू गर्छौँ भन्ने कुराको चाहिँ कमसेकम सुरुवात पहिलो चरणको यो 5 वर्षको त्यहाँ पुर्याउनुको निम्ति सुरुवात यो भनेर बजेटमा, नीति कार्यक्रममा त मोटामोटी नीतिगत कुरा आउँछ, सङ्केत गर्ने कुरा हो। बजेटमा चाहिँ स्पष्ट चित्र हुने गरी आउनुपर्छ र स्थानीय तह र प्रदेश तहलाई बेबारिसै छोड्ने होइन। यो सङ्घीय केन्द्रीय तहले एउटा प्याकेजमा पोलिसी दिएर, अनि विकास निर्माणको पूर्वाधार यो हो, यसभित्र रहेर त्यहाँ चाहिँ प्याकेजमा गएको सिलिङलाई यसरी चाहिँ प्रयोग गर भनेर एउटा नियोजित विकासको प्लानहरू अगाडि बढ्न सक्नुपर्छ। यो चाहिँ कुरा अब आउने बजेटमा आउनुपर्छ भन्ने कुरामा हामी आशावादी पनि छौँ। सम्भाषका प्रायोजक बर्जर एन्टी डस्ट पेन्ट अब 5 वर्षको वारेन्टीको साथ। सम्भाषका प्रायोजक बर्जर एन्टी डस्ट पेन्ट अब 5 वर्षको वारेन्टीको साथ। मडुजी, अब तपाईँहरूको सुझाव अथवा तपाईँहरूको भनाइ के रहन्छ? किनभने अघि एउटा यहाँले एकदम राम्रो शब्द प्रयोग गर्नु, सत्ता पक्षले जुन नारा दिएको छ समृद्ध सुखी नेपालीको, त्यो नारा अब एउटा कुनै पार्टीको अथवा सत्ता पक्षको मात्र होइन, सबै नेपालीको हो। भनेपछि चाहिँ हामी प्रतिपक्ष पनि भयो, अरू दल जति छन् नेपाली सबैको भयो भने चाहिँ समृद्ध नेपाल र सुखी नेपालीमा पुग्नको लागि अघि उहाँले भन्नुभएको शब्दमै तपाईँलाई सोध्छु, ब्रेक थ्रु कसरी हुन सक्छ? अब यो ब्रेक थ्रु गर्न सक्छन् कि सक्दैनन् उहाँहरूले भन्ने पनि हेर्नुपर्ने हुन्छ। हामीले त आशा गर्नुपर्छ कि उहाँले ब्रेक थ्रु गरेर लैजानुपर्छ भन्ने। अस्ति मात्रै अब लाक्षणिक रूपमा भनौँ केही कुरा भइसकेका छैन, उहाँ अहिले आफूभित्रैको अलमलमा अल्मलिनु भएको छ जस्तो देखिरहेको छ। एक त राजनीतिक एडजस्टमेन्टको कुराले पनि अल्मलिनु भएको छ। दोस्रो कुरा, सरकार सञ्चालनको सन्दर्भ हेर्ने हो भने उहाँहरूले जनताका सामुन्ने धेरै ठुल्ठुला सपनाहरू बाँडिदिनु भएको छ र जनता यति ठुलो कुरा गर्नेलाई नदिइकन कहाँ हुन्छ भनेर दिए पनि। तर उहाँहरूका निमित्त यो चुनौती छ, उहाँहरूले बुझ्नुपर्छ राम्ररी। हामीले धेरै कुरा भन्ने र गर्न नसक्ने हाम्रो यथार्थ के हो त्यसमा उभिएर उहाँहरूले भन्नु पर्थ्यो, हामीलाई लागिरहेको छ। अब हेर्दा के छ, के को आधारमा हेर्ने त, हामीले अनुमान लगाउने त भन्दा अस्ति मात्रै एउटा श्वेतपत्र जारी गर्नुभयो उहाँले, त्यो पनि महत्त्वपूर्ण दस्तावेज हो। अब कसरी जान सक्छ यो सरकार र के आधार भन्ने हो भने उहाँले त्यसलाई अत्यन्त निराशाजनक ढङ्गले प्रस्तुत गर्नुभयो। मुलुकको वित्तीय धरातल र आर्थिक अवस्थालाई त्यति जर्जर देखाउनु भयो। अनि उहाँले जनताका सामुन्ने पनि बोल्नु भएको छ र अब हामी धेरै काम गर्नु छ भन्ने मुखमा पुगिसक्नु भएको छ। अब यो दुईटालाई कसरी मिलाउनुहुन्छ? हाम्रो यथार्थलाई उहाँको त्यो सपना मिलाउने के हो त अवस्था हेर्ने हो भने त्यसपछि एउटा प्री बजेट डकुमेन्ट पनि उहाँहरूले दिनुभयो। यो दुवै डकुमेन्ट हेर्दा उहाँहरूले केही नयाँ ब्रेक थ्रु गर्न सक्नु होला भन्ने हामीलाई लागिरहेको छैन। किनभने उहाँसित वित्तीय धरातल त्यस्तो छैन, उहाँ आफै भन्नु भएको छ, स्वीकारेको कुरा हो। अर्को कुरा, उहाँले केही गर्ने हो भने आफ्नो आत्मनिर्भर अर्थतन्त्र तयार गर्न सक्नु भएन भने अर्को चुनौती छ। वैदेशिक सहयोगहरू हामीले जुटाउन सकेनौँ र सहयोग अनुदानमा हो कि ऋणमा हो, यो सब हेर्ने हो भने हामीलाई भोलि कहाँ पुर्याउँछ त्यो वैदेशिक ऋण सहयोगले मात्र हामी त्यत्र सपना पुरा गर्दैछौँ भने यो अत्यन्त जटिल अवस्थामा मुलुक छ। अब यही जटिलताभित्र पनि हामीले केही विषयहरू हामी सबै थोक गर्छौँ भन्नुभन्दा पनि हाम्रा आवश्यकतालाई प्राथमिकीकरण ठिक ढङ्गले गर्न सकेनौँ भने मलाई लाग्छ हामी फेरि अर्को सङ्कटमा पर्छौँ। यो स्थिति नआओस् भन्नेतर्फ हामी सचेत गरिरहेका छौँ। व्यक्तिगत रूपले मैले आफूले भन्दा पनि मैले त्यो दिन प्री बजेटमा पनि भाग लिएँ। त्यति बेला त्यो दिनु पनि भने मैले हामी वास्तवमा भन्यो भने विगतको निरन्तरतामा हामी यहाँ पुगेका होइनौँ।
यो उहाँहरूले बुझ्नु भएको छ। अब क्रम भङ्ग गरेर जानुपर्छ पनि भन्नुहुन्छ उहाँहरू। तर यो क्रम भङ्ग गर्ने कुरा कहाँ हो? मुखैले भनेर हो कि हाम्रो यथार्थ के हो र हामी कहाँबाट कसरी क्रम भङ्ग गर्छौँ, यो एक किसिमको ब्रेक थ्रुसित सम्बन्धित छ। मलाई लाग्छ यो उहाँहरूले कसरी आउनुहुन्छ हामी त्यहाँ हेरौँला। तर उहाँहरूले अहिलेसम्म उहाँहरूको तयारी र हिजो अस्तिका 2टा डकुमेन्ट हेर्दाखेरि उहाँहरू सक्नुहुन्छ कि सक्नुहुन्न कि भन्ने हामीलाई लागिरहेको छ। उहाँ अलमलमै हुनुहुन्छ जस्तो लाग्छ। हुनुपर्ने प्राथमिकता हामीले बुझेअनुसार के हो भने यो निरन्तरता होइन, यो सङ्घीयताको चरणमा हामी प्रवेश गरिसकेका अवस्था हो। हामीले 3 तहको निर्वाचन गरिसक्यौँ, संविधानले थ्रु पाइसक्यो। अब आर्थिक दृष्टिकोणले हामी सङ्घीयतालाई स्थिर गर्न सकेनौँ, सुदृढ गर्न सकेनौँ भने यही समस्या हाम्रा लागि त सबभन्दा ठुलो समस्या बन्छ भोलि। त्यसकारण हाम्रो पहिलो प्राथमिकता यो सङ्घीयतालाई आर्थिक दृष्टिकोणले स्थानीय तहदेखि प्रदेश, यी 2टा नयाँ हुन् संरचना, ती 2टालाई हामीले जनताले अनुभूत हुने गरी हो 5 वर्षपछि कम्तीमा भन्छु म। तर त्यसका लागि यो आउने आजको नीति र कार्यक्रम र आउने बजेटले 1 वर्षपछि पनि आशा जगाउनै पर्छ, विश्वास जगाउनै पर्छ। त्यसकारण हाम्रो पहिलो प्राथमिकता सङ्घीयतालाई आर्थिक दृष्टिकोणले सुदृढ गर्ने ढङ्गको विनियोजन आउनै पर्दछ र त्यो विनियोजनको पहिलो लक्ष्य स्थानीय तह हुनुपर्छ। म त्यसरी भन्छु। अहिले हामीले के देखिरहेका छौँ यथार्थ भने नि स्थानीय तह पनि अलमलिएको अवस्था हो। यो सजिलो अवस्था छैन। प्रदेश त केन्द्रले हामीलाई ठग्यो भन्न थालिसक्यो। मुख्यमन्त्रीहरू भन्दैछन् हामीले के को भरमा गर्ने, उनीहरू केन्द्र खोजिरहेछन्। स्थानीय तहले प्रदेश भन्छ, प्रदेशले केन्द्र देखाउँछ। अब केन्द्रले के गर्ने हो? हामी सङ्घीयतामा गएको हो कि होइन? त्यसकारण सङ्घीयतामा गएको हो, हामी धेरै अधिकार सम्पन्न भयौँ, आर्थिक दृष्टिकोणले हामी साधन सम्पन्न भयौँ, हामी सक्छौँ भन्ने जाँगर आत्मविश्वास हामीले प्रदेश र स्थानीय तहलाई अहिलेसम्म हामीले देखाएको छैनौँ। यो विश्वास जगाउन सकियो यो सरकारले। अब यही प्रश्न देवेन्द्रजीसँग के भन्दाखेरि हामीले एक खालको नारा सपना नदिकन त फेरि निर्वाचनमा गइँदैन पनि होइन। जस्तै अलिकति सरस्वती भनौँ, तपाईँहरूको साझा घोषणापत्रमा सामाजिक सुरक्षा भत्ता 5,000 पुर्याउने होइन, बाढी पहिरो पीडितलाई 3 लाख अनुदान, 3 लाख निर्व्याजी ऋण दिने, 2 वर्षभित्र सबै व्यवसाय केन्द्रमा, सबै स्थानीय तहको केन्द्रमा चाहिँ इन्टरनेट पुर्याउने, राजधानीमा फोहोर धुलो मैलो मुक्त बनाउने, 3 वर्षभित्र द्वन्द्वबाट क्षतिग्रस्त संरचनालाई पुनर्निर्माण गर्ने, 1 वर्षभित्र घरबारविहीन सबैलाई घर दिने, भूकम्प बाढी पहिरो पीडितलाई, कुल बजेटको 20% शिक्षामा, यस्ता किसिमका कुराहरू तपाईँले लेख्नु भएको छ। अब जनताले त्यही हेरेर जनमत पनि दिएका छन्, मत पाउनु भएको छ। अब यहाँ अहिले हेर्दाखेरि हामीसँग अघि अलि साङ्केतिक रूपमा भन्नुभयो बडुजीले, पुँजी, जनशक्ति र प्रविधिको अभाव देखिन्छ हामीसँग होइन। यो बेलामा त्यो हामीले गर्ने भनेको काम चाहिँ समय पनि लाग्छ है भनेर हामीले जनतालाई भनेका छैनौँ। तिमीहरू राति सुत बिहान उठ्दा देख्छौ कि जस्तो गरेर हामीले विगतमा कुरा गर्दै आयौँ निर्वाचनदेखि अहिलेसम्म पनि त्यो अघि मैले अलिक कुरा बढी भयो कि भन्ने कुराको सङ्केत त्यसमा पनि छ। त्यो नै लास्टमा हामीले दिएको सपना नै हाम्रो लागि चुनौती पो हुन्छन् कि? अघि मैले भने हामी यो सरकार भनेको निरन्तरताको सरकार पनि होइन, राजनीतिक सङ्क्रमण सबै किसिम सङ्क्रमण अन्त्य गरेर बनिरहेको र समृद्धिको ढोका खोल्ने सरकार हो भन्दा हामीले अलि बढी सपना दिएर जनतालाई पनि बुझाउनु पर्ने तहसम्म पनि बुझाएनौँ कि हामीसँग यति चिज छ, त्यस कारण हामी यति गर्न सक्छौँ, हामी यति गर्छौँ मात्रै भन्ने छ। हामीसँग कति चिज छ चाहिँ हामी बोलिरहेका छैनौँ भनेपछि भोलि जनतामा फ्रस्ट्रेसन पो आउँछ कि? त्यसतर्फ कतिको ध्यान दिइराख्नुपर्छ। अब दिइँदैछ भन्दा यहाँ सरकारमा हुनुहुन्न होइन, यहाँ सत्तापक्षको सभासदको हैसियतले त्यतापट्टि ध्यान दिनुपर्ने आवश्यकता कतिको छ? किनभने हुन त अहिले हामी कुरा गर्दा झन्डै 12 बज्न लाग्यो, भरे संसदमा प्रस्तुत हुँदैछ सरकारको नीति तथा कार्यक्रम, त्यो बमोजिमको बजेट आउँछ 15 गते होइन, त्यहाँ हेरौँला, त्यसमा पनि छलफल गरौँ। तर अहिले हामी भनिराख्दाखेरि त्यो आफैले देखाएको सपना आफ्नैलाई घातक पो हुने हो कि? अब यो चुनौती त गम्भीर रूपमा छ नै, किनभने भन्दा जति सजिलो छ हो अभिव्यक्त गर्दा शब्दमा उनेर मान्छेलाई एकछिन मुग्ध बनाउनको निम्ति कलात्मक रूपमा प्रस्तुत गर्ने कुरा र जीवन व्यवहार र जगतमा वस्तुगत अवस्थाबाट गर्ने कुरा, परिणाम आउने गरी गर्ने कुरा फरक विषय हो। अब मैले बुझेअनुसार नीति कार्यक्रम र बजेट आउँदाखेरि यहाँले संक्षिप्त रूपमा प्रस्तुत गर्नुभयो घोषणापत्रमा उल्लेख भएका विषयहरू, ती घोषणापत्रमा उल्लेख भएका विषयहरू र आर्थिक अवस्थाको सूचकाङ्क
कतातिर हाम्रो छ, स्थिति के हो, धुकुडीको अवस्था के हो, हाम्रो आर्थिक अवस्था के हो, त्यो र सम्भावना भएका स्रोतहरू, राजस्वको कति हो, वैदेशिक लोन अनुदान हामीले कति लिन सक्छौँ, मित्र राष्ट्रहरूसितको चाहिँ सम्बन्ध के छ, यी सबै कुरालाई हेरेर बजेट बनाउने हो। र मेरो अनुभूति, व्यक्तिगत अनुभूति मैले भन्दैछु, अहिले टिप्पणी गर्न म चाहन्न। र बजेटको जुन मोटामोटी सिलिङ तयार हुँदैछ, हामीले घोषणापत्रमा भनेको कुराको मिट गर्न त्यसले गाह्रो पर्छ। ओके। र एउटा कुनै व्यापारीले पसल सुरु गर्दाखेरि लोन नलिइकन मैले जति हो त्यतिबाट सुरु गर्छु भने थाल्यो भने त्यसको व्यवसाय कहिल्यै पनि ठुलो हुँदैन, होइन, गाह्रो हुन्छ उसलाई। उसले अलिकति रिस्क मोल्नै पर्छ। ब्याङ्कबाट लोन लिने हो कि अन्तबाट लोन लिने हो कि कारोबार कसरी बढाउने हो, मार्केटिङ कसरी गर्ने हो भन्ने कुरा अलिकति हाइटबाट सोच्यो भनेदेखि त्यो व्यापारी एकपछि अर्को गर्दै सफल हुँदै जान्छ। अब जति छ त्यतिमा सन्तुष्ट भएर बस्ने हो भनेदेखि त त्यो अगाडि बढ्न सक्दैन। त्यस कारणले यो बजेटको चाहिँ होमवर्क भइरहँदा मलाई व्यक्तिगत रूपमा भएको अनुभूति मैले सेयर गरेँ। यहाँ आदरणीय जनसमुदायले पनि हेर्नुभएको छ। हामीले समाजोन्मुखी राज्य प्रणाली बनाउने भनिसकेपछि अलिकति हामीले चाहिँ रिस्कमा, अलिक चुनौतीमा ब्रेक थ्रु गर्ने भनेको सम्भावना भएका चिजहरूबाट अलिकति अगाडि बढेर हामीले आँट गरेर मात्रै त्यो सम्भव हुन्छ। अब अलिकति चाहिँ तपाईँको यता पनि समस्या, उता पनि समस्या, यो पनि हुँदैन, ऊ पनि हुँदैन, यहाँबाट नि बिग्रिन्छ कि भनेर सोचियो भनेदेखि हामी अगाडि बढ्न सकिँदैन। त्यस कारणले यो विषय चुनौतीको रूपमा मैले बुझेको छु कि अहिलेको बालवाला अर्थमन्त्री विषयको जानकारी राम्रो छ, उहाँसित चित्र प्रस्तुत गर्न उहाँलाई नलेजको हिसाबले अरू कसैले नभेट्ला, अरू पनि छन् धेरै विद्वानहरू, तर फेरि पनि पोलिटिक्स इन कमान्ड भन्छ क्या, पोलिटिक्स इन कमान्ड, होइन, अर्थ प्रणाली आफै हिँड्ने होइन, पोलिटिक्सले, होइन, लक्ष्यले, उद्देश्यले त्यसलाई गाइड गर्ने हो। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब अलिकति चाहिँ त्यो विषय उहाँले मिसाएर अब अलिकति आँट गरेर ल्याउन सक्नुभयो भनेदेखि यो ब्रेक थ्रु हुन्छ। यो धेरै सजिलो छ। उहाँले पनि अहिले एउटा शब्द भनिसक्नुभयो, यस्तो साझा एजेन्डा भन्यो विकास समृद्धि सुशासन, राज्यको साझा एजेन्डा बनिसक्यो। यति कम्फर्टेबल अपोजिसन इतिहासमा बिरलै थियो होला। भोलि कसरी प्रस्तुत हुनुहुन्छ भोलि हेर्न बाँकी नै छ, होइन। त्यसो भएको हुँदाखेरि यो वास्तवमा कम्युनिस्ट पार्टीको निम्ति पहिलोचोटि धेरै ठुलो अवसर हो। यो अवसरलाई मिट गर्नको निम्ति यो नीति कार्यक्रम र बजेट, मैले फेरि दोहोऱ्याएर भने, मूलतः बजेटले हिजोको निरन्तरता होइन, ब्रेक थ्रु गर्नुपर्छ केपीजीको भाषामा, प्रचण्डको भाषामा। अलिकति यहाँ मैले रोकेँ, प्रचण्डजी अस्ति पनि के भन्दै हुन्थ्यो नि, धेरै नहौसिनुहोस् है भन्दै हुन्थ्यो तपाईँहरूलाई एउटा त्यो संयुक्त बैठकमा सम्बोधन गर्दाखेरि। केपीजीबाट त्यो सुनिराखिएको छैन। उहाँ चाहिँ कङ्ग्रेस तङ्ग्रियो भन्दाखेरि के च्यवनप्रास खाएछ कि क्या हो भनेर अझै पनि त्यो ल्याङ्ग्वेज प्रयोग गरिराख्नु भएको छ। यो गम्भीरतामा अलिक समस्या हो कि भन्ने देखिन बोलीबाट, होइन। मैले अघि सुरुमा पनि भन्दैछु, अब गरेर देखाउने दिन आएको छ। बोलेर देखाउने चाहिँ चुनाव अगाडि हो, बोलेर लट्ठ्याएर मान्छेलाई मत तान्नु पर्यो, त्यसपछि त गरेर देखाउनु पर्यो। ल ठिक छ, 100 दिनको पिरियड, हनिमुन पिरियडलाई पनि धेरै मूल्याङ्कन नगरौँ, किनकि एकतामा धेरै समय खर्चिनु पर्यो। हुन्छ कि हुँदैन कि के हुन्छ कि कसो हुन्छ कि भन्दा भन्दै अब विदेशी राज्यका प्रधानमन्त्रीहरूको ओहोरदोहोर हाम्रो जानुभयो गर्दा गर्दै समय बितिरहेको छ। ठिक छ, त्यसलाई पनि मानौँ, तर अब त यो नीति तथा कार्यक्रम र बजेट पछि त त्यो पनि छुट्नुहुन्न, होइन। र हाम्रो यथार्थ, मेरो थैली कत्रो छ, ठिक छ, मसँग 100 रुपियाँ छ भने 50 रुपियाँ लोन लिन सक्छु, त्यो तर 150 भन्दा बढीको कार्यक्रम त बनाउन सक्दिनँ। भने मेरो थैली कति छ, मैले कस्तो सपना दिइरहेको छु र म के गर्दै, यो पुरै नकारात्मक भावमा जान खोजेको पनि होइन। जनतालाई विश्वासमा लिनु पर्यो, जसले गर्दा भोलि जनतामा फ्रस्ट्रेसन नआओस्। स्थिर सरकार, बलियो सरकार, स्थिर राजनीति, एकदम इजी चाहिँ प्रतिपक्ष र राम्रो कम्फर्टेबल मेजोरिटी हुँदा पनि हुँदो रहन्छ भन्ने जनताले म्यासेज पायो भनेदेखि व्यवस्थाको बारेमा प्रश्न उठ्छ भोलि। अब यो यहाँले भनेकै कुरा ठिकै हो। अब गर्न चाहँदाखेरि अवसर छ। प्रधानमन्त्रीको निजी निवासको अगाडि नारा जुलुस छैन, सिंहदरबार अगाडि नारा जुलुस छैन, अर्को भाषामा भन्दा भिरगुडी मण्डपमा नारा जुलुस छैन। र गर्न चाहँदा हुँदो रहेछ भन्ने कुरा हामीले गर्न सुरुवात गरेका कामहरूबाट कहीँ न कहीँ जहाँ राम्रो काम गर्न खोजेका छौँ त्यसको समर्थनले पुष्टि गरेको छ। करिब जस्तो उपत्यकामा चाहिँ अब एक प्रकारले सहरीकरणको प्रक्रिया, बाटोघाटोहरूको पूर्वाधार बनिसकेको छ। त्यसलाई धेरै गर्नु पर्दैन, त्यसलाई राम्रोसँग चाहिँ ढल निकास र यो धुलोको निकास र राम्रोसँग चाहिँ सडकहरू फिनिसिङ गरियो भनेदेखि त्यसले एउटा आकार लिइहाल्छ। 5-6वटा चाहिँ तपाईँको एयरपोर्टहरू बन्ने क्रममा छन्,
अल्झेर बसेका छ। त्यसको टुङ्गो लाउनु पऱ्यो नि त भनेर भएन नि त। अल्झेका केही उद्योगहरू ठुल्ठुला उद्योगहरू त्यत्तिकै चाहिँ पेन्डिङहरू बसिरहेका छन्। त्यसको निकास के हो, त्यसको कर प्रणाली के, त्यसको चाहिँ फारतिनो गरेर त्यसलाई कसरी चलाउने भन्ने कुराको निर्णय गरेर अगाडि बढ्न सक्नु पऱ्यो। र ब्रेक थ्रु भनेको यस्ता विषयहरूमा ब्रेक थ्रु गर्न सकियो भनेदेखि अगाडि बढ्न सकिन्छ। प्रधानमन्त्री हाम्रो आफ्नै पार्टीको प्रधानमन्त्री भएको हुँदाखेरि धेरै कुरा नभनौँ, अनि मैले यहाँबाट धेरै टिप्पणी पनि चाहिन होइन, उहाँको बोल्ने सिप छ, उहाँले मन्त्र पारेर बोल्न सक्नुहुन्छ, तर एक्सनमा गएर देखाउन सक्नुपर्छ। अरू कुनै पनि केही त्यस्तो ठाउँ छैन। र विपक्षीलाई केही भन्न जरुरी छैन। अहिले विपक्षीले हात बाँधिया छैन, केही पनि गरे छैन। र एउटा चाहिँ अलिकति प्रतिकूलता भनेको 2-3 वर्ष पहिलेको नेपाल भारत सम्बन्धको जिगज्याग सम्बन्ध त्यो पनि सेटलमेन्ट भएको हिसाबले जुन रूपबाट भए पनि, जतिसुकै टिप्पणी भए पनि हुनु थियो भयो होइन। दुईटा अतिवाद थिए, कि त एक्सट्रिममा विरोध गरेर देशभक्ति हुने र जनताको सहानुभूति लिने, कि एक्सट्रिममा दलाली गरेर जाने दुईटा प्रवृत्ति थिए। त्यो पनि करिब चाहिँ मिल्दैछ। अब चीनसितको भ्रमण हुँदै गएर नेपाल र चीनसितको सम्बन्ध पनि त्यही प्रकारले सुधार भयो भने बाढी नै आएर ती देशले विकास गर्छन् भन्ने अर्थ मैले भन्न खोजेको होइन। यो पनि कूटनीतिक सन्तुलन पनि जरुरी छ भारत र चीनसँग। त्यो कुराको सेटलमेन्टको प्रसङ्गसँगै बजेट प्रस्तुत भइसकेपछि बजेटमा उल्लेख भएका र घोषणापत्रमा हामीले भनिएका कुराहरूको कार्यान्वयन गर्ने प्रक्रियातिर कमसेकम कामको सुरुवात भयो भने आजको भोलि त हुँदैन, स्वर्ग बनाउन सकिँदैन। तर फेरि पनि पहिलो 5 वर्षमा यति गर्छौँ पूर्वाधार, दोस्रो 5 वर्षमा हामी यहाँ पुर्याउँछौँ, त्यसको निम्ति यसरी सुरु गर्छौँ भन्ने कुराको खाका, भन्ने कुराको चित्र जनताले देख्नु पर्यो कि अहिले त्यो चित्र चाहिँ सम्भवतः प्रधानमन्त्रीको नेतृत्वमा अब अहिले आउनुपर्छ। त्यसको निम्ति अरू कुनै छेकबार बाटोघाटो केही पनि छैन। यहाँले भने जस्तै यो 100 दिनमा केही उल्झनहरू थिए, त्यो उल्झनहरू पनि करिब सेटलमेन्ट हुँदैछन्। अब दुईटा अध्यक्ष धेरै आन्तरिक काममा भुल्नुहुन्न, व्यक्तिगत रूपमा भन्दा एउटा कार्यदल जस्तो बनाइदिएर साँठने कामहरू कहाँ जिगज्याग समस्या हुन्छ हल गरिदिनलाई टिममा हालिदिनुपर्छ र उहाँहरू राज्य बनाउने काममा लाग्नुपर्छ। त्यसरी गइयो भनेदेखि मैले सम्भावना देखाएको छु। सम्भाषका प्रायोजक बर्जर एन्टी डस्ट पेट अब 5 वर्षको वारेन्टीको साथ। सम्भाषका प्रायोजक बर्जर एन्टी डस्ट पेट अब 5 वर्षको वारेन्टीको साथ। दिलेनजी जस्तै अहिले साँच्चै भन्ने नेपालमा विकास चाहिँ हुने रहेछ है यसरी भन्ने नेपालीले सपना देखिरहेछन् नि। यो योगदान चाहिँ फेरि केपी ओलीजीको बोलेको गरेर भए पनि छ। चाह्यो भनेदेखि बङ्गालको खाडीबाट जहाज कुद्दै कोशी आइपुग्छ भन्नेसम्मको सपना होइन, रेल कुद्छ भन्ने सपना यो देखाउनु भएको छ। पोजिटिभनेस जुन आएको छ त्यो केपी ओलीजीको देन हो। उहाँ अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि हाम्रो छिमेकी जोसँग सम्बन्ध राख्दिनँ भन्दा पनि राख्नुपर्छ, किनकि चीन र भारतको भूमिका हुन्छ, हामीले लिन सक्नुपर्छ उनीहरूको विकासबाट हामीले सिकेर हाम्रो देश विकास गर्नको लागि। अनि तँसँगको एकदमै तिक्ततापूर्ण सम्बन्धलाई अहिलेसम्म आइपुग्दा दोस्रोचोटि प्रधानमन्त्री भएपछि उहाँले त्यसलाई सुधारेर ल्याउनु भएको छ। एक खालको छ। अब सपना पनि दिन सक्नु भएको छ, पोजिटिभनेस पनि दिन सक्नु भएको छ, सम्बन्ध सुधार गरेर ल्याइपुर्याउनु भएको छ, लोड सेडिङ कुरा गर्ने मुक्त। अनि एक खालको यो 100 दिनमा भएका केही चिजबिजहरू जसले इन्डिकेट गरिरहेछन् कि उहाँले चाहनु भने उहाँ ठिक बाटोमा हिँड्नुहुन्छ भनेर। बेला बेला उहाँको वाक्पटुताको आलोचना हुने कुरा मात्रै हो। प्रधानमन्त्री त्यो खालको हुनुहुन्छ र जनताले जस विश्वास नगरे पनि सपना देख्न सक्ने बनाइदिनु भएको छ। भोलि उहाँ रहे पनि नरहे पनि त्यो पदमा होइन। यो यसरी हामी अगाडि बढिरहेको छौँ भनेदेखि प्रतिपक्षको तर्फबाट तपाईँहरूले पनि हामी हेरेर बसिरहेछौँ। साँच्चै गलत भएछ भनेदेखि त हामी छँदैछौँ। रचनात्मक प्रतिपक्ष, रेलिङ भाँच्ने प्रतिपक्ष होइन भन्नुहुन्छ नि तपाईँहरू नियमित। अहिले रचनात्मक प्रतिपक्षमा हामी हुन्छौँ भनिराख्नु भएको छ भने अब स्थानीय तहको 1 वर्षको मूल्याङ्कन गरौँ। वैशाख 31 गते 1 वर्ष कटेर गयो होइन। तपाईँहरू बसेर हेरिरहँदाखेरि अब त्यहाँ कतिपय ठाउँमा तपाईँहरूको पनि नेतृत्व छ, मेजोरिटी ठाउँमा के अरे नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व छ होइन। हेरिरहँदाखेरि जनजीविकासँग जोडिएको, अघि तपाईँले भन्नुभएको थियो साँच्चै जनता त स्थानीय तहको कार्यक्रमबाट आफूलाई यो सरकारको मूल्याङ्कन गर्छ। त्यस कारण त्यो स्थानीय तह, प्रदेश र सङ्घ जुन जोडिन आउँछ नि एकअर्कासँग, अघि प्रदेशको चाहिँ साह्रै बिजोग छ। जतिखेर पनि उनीहरू माथि ताकिराख्नुपर्ने स्थिति बनाइदिएको छ, गुनासो पनि धेरै सुनिन थालेको छ। स्थानीय तहले चाहिँ अलिअलि काम गर्न सक्ने स्थिति छ, तर उनीहरू जे अभावबाट गुज्रिरहेछ नि, जनशक्ति छैन, बजेट छैन, कर्मचारी छैन भन्ने खालको चिजबिजहरू नै यो 1 वर्षमा सम्बोधन हुन सकिरहेको छैन। भनेपछि हामी भनिन्छ नि अहिले नयाँ खालको सङ्क्रमणकालमा हामी प्रवेश गर्दैछौँ भन्ने कुराको भइरहेछ नि। यसले कस्तो किसिमको सङ्केत गरिरहेछ? अघि यहाँले के भन्नु हो भने यो नीति तथा कार्यक्रम र बजेटले सङ्घीयतालाई संस्थागत गर्नपट्टि केही गर्न सक्यो भने नै धेरै ठुलो उपलब्धि हुन्छ भन्नुभएको छ नि यहाँले। यो स्थानीय तहको 1 वर्ष हेर्दा
के मूल्याङ्कन गर्नुहुन्छ? म त के भन्छु भने यो मूल्याङ्कन गरिहालेर निष्कर्षमा पुगिहाल्ने स्थिति अझै आएको छैन। ओके, साधन स्रोत अनि जनशक्ति र परिणाम दिन सक्ने कुनै काम देखिएको छैन। जनशक्ति छैन भनेर कराइराखेका छन्। आवश्यक ऐन कानुन बन्न सकिरहेको अवस्था छैन। कतिपय सङ्घले बनाउने होला, कतिपय एक्सपर्ट म्यान पावर नभएर स्थानीय तहले चाहेका कानुनहरू पनि बनाउन सकिरहेको छैन। त्यही हालत अहिले 7वटै प्रदेशको पनि छ। एकातिर भने अर्कोतिर अस्ति मात्र यो प्री बजेटको सन्दर्भमा प्रचण्डजी बोल्नुभयो। प्रचण्डजीले बोल्दा के भन्नुभयो भने अब कुरा गर्ने समय होइन, काम गर्ने समय मात्रै हो र यो निरन्तरता होइन, क्रमभङ्ग गरेर अगाडि बढ्ने बेला हो। अब बोल्ने कम, काम गर्ने ज्यादा हुन्छ भन्नु कसलाई भन्नुभएको होला भने यस बडा सहज ढङ्गले अनुमान लगाउन सकिन्छ। सायद यसको नेतृत्व गर्ने त्यति बेला एमालेको नेतृत्वमा रहनुभएको केपी ओलीजीलाई होला। अब अहिले यी दुवै नेतृत्वमा हुन् कि को अगाडि को पछाडि हुन् त्यो थाहा छैन। उहाँहरूले फेरि अर्को नयाँ कुरा गरिदिनु भएको छ केपीजीले। हामी सामान्य हवाईजहाज चलाइराखेका होइन, हामी त जेट विमान चलाउँदैछौँ र हामी 2 जना पाइलट भएको छौँ भने कुन मेन पाइलट हो र कुन को पाइलट हो त्यो थाहा छैन अझै पनि। तर पनि भिन्नता छ चरित्रमा। उहाँहरूको परिस्थितिलाई हेर्ने दृष्टिकोणमा पनि एक किसिमको भिन्नता हामी देखिरहेका छौँ। र यो जेट विमान उडाउने कुरा पनि एक किसिमको अर्को सपना हो। निराश नहुनुहोस्, हामी त जेट विमानको गतिमा जान्छौँ र यो हेलिकप्टर पुग्ने ठाउँभन्दा 10 टाइम्स अगाडि हामी पार पाउँछौँ भन्ने कुरा होला। तर यदि त्यो सपना मात्रै भयो, हामीले त्यसलाई यथार्थ धरातलमा उभिएर कार्यक्रम बनाउन सकेनौँ, यही सपना मात्रै देखाउन थाल्यौँ भने मलाई साँच्चै भन्ने हो भने कस्तो आशंका गर्ने ठाउँ बन्छ भने यो जेट विमानले निर्धारित लक्ष्य, निर्धारित बाटो लिन सकेन र हावामा धेरै उचाइमा मात्रै जान थाल्यो भने गन्तव्यमा पुग्न पनि त गाह्रो हुनसक्छ। उसको धरातलीय सम्पर्क जुन टावरसित हुने गर्छ नि, त्यो नै टुटेर गयो भने के होला भन्ने अर्को एउटा खतरा हुन सक्दछ भन्ने आशंका छ, डर छ क्या। त्यो नहोस्। गन्तव्य संविधानले देखाएको बाटो, हामीले हाम्रो यथार्थ भन्छु म। फेरि उही अन्तर्विरोध कुरा आयो। श्वेतपत्रले केही पनि छैन, साह्रै उद्वेग लाग्दो स्थिति छ भन्छौँ। हामी पानी जहाजको कुरा पनि गरिरहेका छौँ, रेल बनाउने कुरा पनि गरिरहेका छौँ। अब जसलाई त्यो दुर्गम भेगमा, सीमान्त क्षेत्रमा, ग्रामीण तहमा खानेपानीको समस्या छ, जीवन जल नपाएर उनीहरू मर्ने अवस्था छ, त्यहाँ डाक्टर छैन, औषधि छैन, हामी त्यो कुरालाई लिएर त्यो हो हाम्रो यथार्थ। यथार्थ त्यही हो, धरातली यथार्थ त्यही हो। अझ त्यसमा हामी नजान सक्दा मलाई लाग्छ यो जेट विमान उडाउने कुराले पानी जहाज र रेलको कुरा मात्रै गरेर यदि यही जारी रह्यो र हामी यथार्थमा फर्केर आउन सकेनौँ र यथार्थपरक कानुन भने बजेट व्यवस्थापन विनियोजनबाट जान सकेनौँ भने खतरा छ। त्यसकारण म भन्छु यो धेरै सपनाले कहिलेकाहीँ पुरा नहुँदा धेरै ठुलो दुर्घटना हुन्छ। त्यसकारण यथार्थ बताउनै पर्छ जनतालाई र हामी यथार्थमा 1 वर्षमा यो गर्छौँ, 2 वर्षमा गर्छौँ, 5 वर्षमा यति गर्न सक्छौँ। हामीले चाहेका धेरै थियौँ तर सकिने रहेनछ भन्नुपर्छ। इमान्दारी त्यही हुन्छ। त्यसकारणले म त के भन्छु भने प्राथमिकता भनेकै पहिले मैले भने एउटा सङ्घीयतालाई आर्थिक रूपले सुदृढ गर्न सक्नुपर्छ। त्यसमा प्राथमिकता हामीले धेरै काम सुरु गरिसकेका छौँ, अहिलेसम्म पनि भइरहेको छ नि। नयाँ क्रमभङ्ग के हो थाहा छैन, तर धरातल त पुरानो हो नि। त्यो निरन्तरताको धरातलमै उभिएर हो गर्ने काम। त्यसकारणले त्यो धरातलले के भन्छ, हामीले सडक सुरु गरेका छौँ। हाम्रो प्राथमिकता सडक सम्पर्क, सडक सञ्जाल हो। पहिलो हर विकासको मेरुदण्ड सडक हुँदो रहेछ। हेर्नुहोस्, सडक पहिलो प्राथमिकता बन्नुपर्छ। त्यसपछि हाम्रो जस्तो भूबनौट भएको, भूगोल भएको देशका निमित्त रेल पानी जहाज भन्दा पनि धेरै ठुला योजना भन्दा पनि म भन्छु साना योजना, साना सडकहरू हुन्, चाहे त्यो हेलिप्याड, हेलिकप्टर बस्ने हवाई यातायात होस् या हवाई जहाज जाने यातायात होस्, र हुन सक्दछ केबल कारहरूको प्रयोगले होस्, सञ्जाल यातायातको सञ्जालमा जोडिनु जरुरी छ। धेरै ठुला कुरा गर्ने तर थोरै काम गर्न सकिने काम नगर्ने भयो भने खतरा हुन्छ। स्मल इज ब्युटिफुल सुमाकेरको सिद्धान्त आफैमा बहुत महत्त्वपूर्ण छ।
हाम्रो जस्तो जमिन मलाई कस्तो लागिरहेछ भने कहिलेकाहीँ हामी ठुल्ठुला योजनाको कुरा गर्छौँ, यो फास्ट ट्र्याकका कुरा हामी गरिराखेका छौँ, फास्ट ट्र्याक त अब बन्नुपर्छ बनिरहेको छ, त्यो गर्न हुँदैन भन्ने होइन। हामीले प्राथमिकीकरण गर्न सकेनौँ भने, ठुला कुरामा अल्झियौँ भने सानै कुरा छुटिदिन्छ भोलि। त्यस कारणले हाम्रो भूगोललाई पनि ध्यानमा राख्नु पर्यो। यो सबभन्दा कमजोर विक जोनभित्र भूगोलको हिसाबले पर्छ यो नेपाल, चाहे भूकम्पीय दृष्टिकोणले, चाहे पर्यावरणीय दृष्टिकोणले। यो इन्डियन प्लेट र रसियन प्लेटको बिचमा एउटा नयाँ निर्मित भएको यो भूगोल हो। यसको पहाडी भेग यति कमजोर छ, नाजुक छ, यसलाई धेरै चलाउने ढङ्गका योजनामा जानुभन्दा पनि यसको वातावरणीय मैत्रीपूर्ण योजनाहरूमा लाग्नुपर्छ भन्छु म। यो पनि एउटा दिगो विकासका निमित्त हामीले सोच्नुपर्ने एउटा सैद्धान्तिक कुरा हो भने, दोस्रो कुरा मलाई लाग्छ कृषि नै हो। कृषि आज युवाहरू विदेशिएका छन्, सबैलाई थाहा छ, यो त्यस्तो सत्य हो। करिब 45 लाख भन्दैछन्, खाडी देशहरूमै 30 लाखको सङ्ख्या पुगिरहेको अवस्था देखिन्छ। युवाहरू बाहिर गइसके, पहाड छोडेर सहरमा, सहर छोडेर काठमाडौँ, काठमाडौँ छोडेर विदेश जाने स्थिति छ। जमिन, कृषि जमिन त हाम्रो त गाउँमै छ नि, त्यही गाउँको जमिनहरू बाँझो भइसकेको अवस्था छ। त्यो बाँझो जमिनमा हामीले जनशक्ति फर्काएर हामी कृषिको उत्पादन बढाउन सकेनौँ र हामी आत्मनिर्भर हुने राजनीतिलाई, आर्थिक नीतिलाई अगाडि ल्याउन सकेनौँ भने फेरि सङ्कट छ। त्यसकारण हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा कृषिले ओगटेको छ। त्यसकारण कृषिको क्षेत्र विस्तार गर्ने, भएको क्षेत्रलाई उत्पादकत्व बढाउने र उत्पादनमा यो युवा शक्तिलाई फर्काउने नीति हामीले ल्याउन जरुरी छ। र त्यसका लागि म भन्छु एउटा टोटल देशभरिको ल्यान्ड युज प्लान गर्नु पर्यो। कृषि क्षेत्रलाई कति पनि बाँकी नरहने गरी उत्पादकत्वमा ल्याउने नीति ल्याउनु पर्यो। त्यसका निमित्त मलाई लाग्छ चक्लाबन्दी र लिजको व्यवस्थामा लैजानुपर्छ, कानुन बनाउन लगाउनुपर्छ। मैले त्यो देखिरहेको छु। म अस्ति बोल्दा पनि बोलेको छु यसरी, भनेको हामीसँगकै स्रोत साधनलाई हामीले उपयोग अधिकतम अप्टिमम युज गर्न सक्यौँ भने त्यो नै हाम्रो यथार्थ हो। त्यसै नै हामी सन्तुष्टि दिन सक्छौँ। सपनाले सन्तुष्टि दिन गाह्रो छ, इट्स भेरी च्यालेन्जिङ। हामीले अन्तिमतिर छौँ, यथार्थभन्दा बाहिर गयौँ कि भन्ने हो। जाडोमा कोही कठाङ्ग्रेर मरिरहँदा प्रधानमन्त्रीले गएर, सरकारले गएर त्यहाँ के भन्यो भन्दा अब अर्को जाडोदेखि कोही पनि मर्नुपर्ने छैन। सुन्दाखेरि राम्रो लागेको छ। तर 15-20 दिन अगाडि दोलखामा एकजना नानी +2 को एक्जाम दिन जाँदा बाढीले बगाएर बेपत्ता भयो। हाम्रो यथार्थता चाहिँ त्यस्तो छ हैन। अघि दिलेनजीले भन्नुभएको जस्तो यहाँले पनि स्वीकार गर्नुहुन्छ, हाम्रो यथार्थता अहिले लाखौँ हाम्रा काम गर्न सक्ने उमेरका युवाहरू विदेशमा छन्। उनीहरूलाई फर्काएर उनीहरूको परिवारसँग बस्न सक्ने, श्रम गर्न सक्ने, रोजगार गर्न सक्ने र उनीहरूले उत्पादकत्वमा, देशको कुल गार्हस्थ्य उत्पादनमा रेमिट्यान्सबाट होइन आफ्नो कर्मबाट केही सहयोग गर्न सक्ने बनाउँछ, उनीहरूलाई फर्काउँछ। यस्ता यस्ता किसिमका कुरा नेपालको समस्या यस्ता यस्तो चिजबिजहरूमा छ के। त्यस कारणले नेपाली जनताले, अघि यहाँले सुरुमा भन्नुभएको शब्द ब्रेक थ्रु त्यस्तामा खोज्दैछ हैन। अघि यहाँले भन्नु सरकारले जान पनि सक्नुपर्छ भन्ने हुन्थ्यो। अब भोलि अघिको कुरालाई एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु, यो चिजबिज भएन भनेदेखि चाहिँ हामीसँग बलियो सरकार हुँदाखेरि पनि हैन, राजनीति स्थिर हुँदाखेरि पनि समस्या चाहिँ पर्दो रहेछ भन्ने म्यासेज जान थाल्यो भने त्यसले गाह्रो पार्छ। अघिदेखि हामी यो छलफलको क्रममा त्यही भनिरहेका छौँ। त्यसकारण नीति तथा कार्यक्रम हाम्रो माटो सुहाउँदो, विकासको सपना अथवा विकासका कार्यक्रम हाम्रो भूगोल सुहाउँदो हुनुपर्छ भन्ने कुरा हो। त्यसको लागि हामीसँग पुँजी, जनशक्ति र प्रविधिको अभाव छ भन्ने कुरा पनि हो। यहाँले भोलि गएर आफ्नो निर्वाचन क्षेत्रका जनताको प्रश्नको जवाब दिन नसक्ने स्थिति आउने गरी नीति तथा कार्यक्रम र बजेट आउनुभन्दा जनमुखी भन्छौँ नि हामी, भूगोल हाम्रो सुहाउँदो बजेट आउनको लागि हामी आशा गर्न सक्छौँ। बिल्कुल आशा गर्नुपर्छ र हामी आशावादी नभइकन अगाडि बढ्न सकिँदैन। र यति बेला ठुल्ठुला केही मेट्रो प्रकृतिका परियोजना बाहेक ससाना ठाउँहरूलाई सुधार गर्ने, जस्तो कृषिलाई सुधार गर्ने, ससाना लघु प्रकृतिका जलविद्युतहरूलाई कम्प्लिट गर्ने सुरुवात भएका योजनाहरू, त्यसपछि गएर खास ठाउँलाई पकड क्षेत्र तोकेर पर्यटकीय रूपमा चाहिँ बढी हामीले अलिकति आय आर्जनको निम्ति आकर्षित गर्ने, यस्ता ठाउँलाई ठुलो ह्युज परिणामको चाहिँ बजेट पनि चाहिँदैन। कुनै ठुलो उद्योग खोल्न पर्यो, कुनै ठुलो चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ एयरपोर्ट बनाउनु पर्यो भने ठुलो बजेट चाहिने हो। सरकारले ध्यान दिन सक्यो भने, कार्यक्रममा त्यसरी छिराउन सक्यो भने र अनावश्यक रूपमा छरेर बजेट
यति यो बाटोलाई, यति यो बाटोलाई, यति यो बाटोलाई, 10 लाख यहाँ, 20 लाख यहाँ, 30 लाख यहाँ, त्यहाँ पनि छैन, उहाँ पनि छैन, कहीँ पनि पुगेन, भत्काइ छ। त्यस्तो गरियो भनेदेखि चाहिँ हामीले मुकामसम्म, गाउँपालिका र नगरपालिका मुकामसम्म पिच बाटो पुर्याउन सकिँदैन। कृषि अहिलेको जुन प्रकारको छ पुरानै चाहिँ हाम्रो हजुरबाको पालाको कृषि प्रणाली, त्यसलाई उहाँले पनि केही सङ्केत गर्नुभयो। जमिनको त्यो खण्डीकरणलाई कहीँ न कहीँ राज्यले एउटा पोलिसी बनाएर व्यक्तिका लाल पूर्जा अधिग्रहण गर्न अहिले नमान्लान्, हामी त्यो प्रक्रियामा जान सकिँदैन। तर त्यसलाई सहकारी वा कम्पनी वा अथवा लिजमा या कुनै प्रकारले त्यसलाई अलिकति व्यवस्थित गरेर अलिकति गणना गर्न लायक कृषि फर्महरू सरकारकै परियोजनामा यस्तो काम नगरिकन विदेशमा गइराखेका युवाहरूलाई यहाँ रोक्न सकिन्न। बस भनेर के गरेर बस्ने हो, कृषिमा लगानी गर्यो डुब्छ। पुरानो परम्परागत उत्पादन त डुबिरहेछ नि त कृषि। अनि बाहिरबाट आउने वस्तुहरू सस्तोमा आउँछ, आफूले उत्पादन गरेको राज्यले जिम्मा लिन्न, राज्यले जिम्मा नलिँदासम्म उसले चाहिँ लगानी गर्छ बिचरा, त्यसपछि त्यो डुब्छ। अनि त्यो डुब्नुभन्दा त बरु बाहिरै गएर एकल श्रम गर्दा उसलाई चाहिँ व्यक्तिगत रूपमा घाटा लाग्दैन। त्यस कारण यस्ता विषयहरू राज्यले गर्न सक्छ। यो विषयलाई ठुलो बजेट पनि चाहिँदैन र अहिले चाहिँ सरकारको नीति कार्यक्रम र बजेटले ओरिएन्टेसन गर्नुपर्ने विषय भनेको यिनी विषयहरू हुन्। र अरू चाहिँ विषयहरू करिब करिब ट्र्याक, विकासको ट्र्याक, खास गरी व्यक्तिका कानमा मोबाइल पुग्ने, त्यसपछि गएर चाहिँ सामान्य पुराना पालिकाहरूमा ट्र्याकै भए पनि कच्ची बाटो पुग्ने र अलिअलि चाहिँ पूर्वाधारका काम त सुरुवात भइसकेका छन्। ढिलो भयो तर भएको छ नि त, इतिहास केही पनि भएन, सबले खत्तम गरे भनेर निराशावादी हिसाबले पनि हामीले हेर्नुहुन्न। कसैले केही गरेर त यहाँ पुग्यो होइन, केही नगरेको भएदेखि त हुन्थेन नि त। अब त्यसलाई तीव्रता दिनु छ, त्यसलाई चाहिँ एउटा योजनामा तीव्रता दिनुको निम्ति यस्ता खास विषयहरूमा फोकस गर्न आवश्यक छ। र त्यसको निम्ति धेरै नै आफूलाई जिम्मेवार सम्झेर यो सरकारले अत्यन्तै फुकेर, अत्यन्तै दृढतापूर्वक र अत्यन्तै जनताले चाहिँ अब कामको सुरुवात भयो भन्ने कुराको मेसेज दिने गरी सुरुवात गर्नुपर्छ। हामी चाहिँ त्यसमा आशावादी छौँ। सरकारले लगभग सत्ता पक्ष प्रतिपक्ष जता भए पनि सपना एउटै छ, समृद्ध नेपाल बनाउनु पर्ने हो, स्थिर राजनीति भइसकेको छ। त्यसका लागि ठुल्ठुला योजनाहरू पनि चाहिन्छन्, ठुल्ठुला पूर्वाधार पनि चाहिन्छन्, संरचना पनि चाहिन्छन्। तर अहिले नेपाली जनताले मत दिइरहँदा सोचेका सानसाना कुराहरू छन्। सानसाना कुरा चाहिँ देवेनजी, दिलेनजी दुवैजनाले भनिराख्नु भएको छ, नेपालकै आफ्नै आन्तरिक स्रोतलाई राम्रोसँग परिचालन गरेर पुरा गर्न सकिन्छ र हाम्रो ठुलो जुन गर्न सक्ने जनशक्ति बाहिर छ त्यसलाई ल्याउन सकिन्छ, नेपालमा भित्राउन सकिन्छ, फेरि फर्काउन सकिन्छ भन्ने कुरा भइरहेको छ। अहिलेको यथार्थ यही नै हो हाम्रो। यसलाई बुझेर नीति तथा कार्यक्रम बजेट आइदियो भने पक्कै पनि समृद्धिको एउटा झ्याल बन्नेछ यो र नेपाली जनताले सकारात्मक सन्देश पाउनेछन्। आशा गरौँ त्यसै हुनेछ। हस्त सम्भाष आजलाई यति नै। नमस्ते।